बाटो भड्केर अब कहाँबाट पारी जाने बिचमा खोल्सा छ त्यहाँ तल खोला छ हेर त कस्तो लागिरहेछ तँलाई रमाइलो ल हिँड्न त ल नदीमा नुहाउन जानु ल अहिले जाने ल कपडा ल्याउन सक्यो यतिको फेर्ने पेन्टी लागा पेन्टी सुकाउने फुल छ है यो फुलहरू फेरि यस्तरी फुल छ यहाँ रातो रातो फुलेर बसेको छ धाइरो भन्छ यसलाई चाहिँ रसिलो हुन्छ गुलियो हुन्छ हामी यहाँ खोलामा आइयो अब यहाँ हेर्दा यहाँ चाहिँ खोलामा माछाहरू पनि छन् मस्त यस्तो सानसाना बुढा छन् छन् बुढाहरू यहाँ यस्तो छ खोलामा आइयो ऊ त्यो खोलामा खेल्न थालिसक्यो त्यो अब हामी त्यहाँ त्यो बाटो भएर जाँदैछौँ त्यहाँ बरको रुख छ यहाँ जङ्गल कटेर आयौँ भर्खर त्यो जङ्गल अब चाहिँ हामी यता जान लाग्यो अब लगभग एक घन्टा लाग्दैन होला आधी घन्टा जतिमा पुगिन्छ ल उता त मुख धोएको हो पोपट के गरे हो लायो पुरै नुहाउन लायो त्यसले त ल हामी नि अब कट्छौँ त्यहाँ मान्छेले माछा मार्दैछन् अब हामी नि अब यता सिधा बाटो हो अब यहाँ एउटा घर जस्तो छ यहाँ चाहिँ अब खोला तर्न नसक्दा त्यसले त्यहाँ बस्ने ठाउँ जस्तो यसलाई ठाँटी भन्छ ठाँटी मेरो मुनु राख्यो वाटरफल नआउने होस् ल आइज ल ठिक छ नि हामी यो खोलो तरेपछि जान्छौँ हामी अब पुग्न लाग्यौँ गाइज ल गाइज यता आयो त नआउने होस् यहाँ ल आउँदा हेरौँ ल ल अनि यहाँ मकैहरू उम्रिरहेको रहेछ यहाँ अब हामी किचन ठाउँ लाग्यो रोडै केराहरूको रुख छ जङ्गल छ चराहरू छन् यो घरहरू छन् यो चाहिँ रोड हो पारिबाट आउने नै हाम्रो घरबाट आए चाहिँ यो रोडबाट आउनु मिल्थ्यो यहाँ चाहिँ घरहरू छन् राम्रो यस्तो पाकेर कस्तो राम्रो भएर चाहिँ यो पुरानो बाटो यहाँबाट माथि उक्लेर जानु पर्थ्यो अहिले चाहिँ यहाँ रोड भन्यो अलिकति तलबाट जान मिल्छ के घर अब त्यहाँ छ त्यहाँ हो हामी अब हल्का यहाँबाट लेफ्टतिर गएर उकालो चढेर जानुपर्छ यता चाहिँ जङ्गल छ यता चाहिँ यस्तो छ यहाँबाट तल बिरुवा हो बिरुवा गाउँपालिका ल हामी त्यहीँ पुगेपछि अलिअलि भिडियो बनाउनेछौँ अहिले यति नै रसले यस्तो मजाले फलेछ मस्त फलेछ अहिले खाना आइन्छ र सिगान पुस्थ्यौँ होइन यो पातले ल यहाँ नै रुख छ यी गाइज ल ल अब अहिले एकछिनमा फेरि आइन्छ उसले होइन अहिले चाहिँ त्यो हो दिदीको घर हामी पुग्न लाग्यो ल सक्नुहुन्छ यस्तो अवस्था पसिना भएको छ खै गाइजी
म यहाँ छु मलाई एकदम पसिना आइसक्यो अब गएर छिटो पानी खान लायक पाए छैन अवस्था है हामी यहाँ पुग्यो पारी बिरुवा त्यहाँ डाँडा छ